कमल थापा र पशुपति शमशेर त उत्तानो त परे, सिङ्गो इन्डो पश्चिमा शक्तिले बोकेका दुईजना दलालहरू त उत्तानो त परे। अब उनीहरू त्यो पार्टीभित्र रहन्नन्। वाशिङटनको एमसिसी एजेन्सीले 28 गते आफ्नो बोर्डको बैठक राखेको छ। 28 गते अमेरिकामा बैठक छ त्यो एमसिसीको, र अब त्यही दिन शेरबहादुरलाई बैठक बोलाउन लगाएको छ। त्यस दिन पारित गर्नु पर्यो, उनले त्यहाँ बैठक राखेको छ। अहिले संसदबाट पारित गर्ने ठठेगान केही छैन हैन, तर यिनले सुरक्षा सम्झौता गरिसके, माने भित्र सबै काम गरिसके यिनीहरूले। उनले जो सेना ल्याउँदैछ नि एक्सपर्टको नाममा, सेक्युरिटी एक्सपर्टको नाममा, यिनले के गर्ने भन्ने गाइडलाइन उनीहरू छुट्टै बनाउँछन्। त्यसमा मान्छेलाई गोली हान्नेदेखि लिएर अस्ति यिनको मिटिङको निर्णयको कुरा गर्दैछु मैले। यति सबै अस्ति एमसिए नेपाल भन्ने जो बोर्ड बस्यो यसको निर्णयको कुरा गर्दैछु। अब यो निर्णय भोलि किन लागू हुन्छ भन्छ भने सम्झौता गरिसकेका छ, त्यसैले यो संसदबाट पारित हुने बित्तिकै यो निर्णय लागू हुन्छ। मिलिटरी मास्टर प्लानिङ सर्भिस भन्यो होइन, अब त्यो भित्र 4वटा सेवा यसले उल्लेख गरेको छ। एउटा चाहिँ एयरफिल्ड एन्ड रेन्ज प्लानिङ, यसले चाहिँ के गर्छ भन्छ भने एयर स्पेस माने हवाईबाट आक्रमण गर्ने, अथवा हवाई चाहिँ तपाईको चाहिँ युद्ध भनौँ कि अथवा आक्रमण भनौँ, हवाई युद्ध र रेन्ज प्लानिङ। रेन्ज भनेको कति दूरीसम्म चाहिँ तपाईको एक्सन गर्ने भन्ने जति प्लानिङ हुन्छ नि, त्यो सबै प्लानिङ यसले गर्छ। सुरेन्द्र राई, राम रेग्मी लगायत त्यो लुइस भन्ने एउटा अमेरिकन, यिनको बैठक बसेर यो सबै तयारी यिनीहरूले गरिसकेका छन्। हिमाल अनलाइन टिभी। पछिल्लो नेपालको राजनीतिक घटनाक्रम, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेनको अध्यक्ष पदमा विजयपछि नेपालको अबको राजनीति, अमेरिकन परियोजना एमसिसी लगायत अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा कुराकानी गर्नका लागि त्रिमूल नेपालका अध्यक्ष राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नेपालको राजनीति अलिकति फरक ढङ्गले विकसित हुँदै गइरहेको देखिन्छ। एकदमै चासो र चर्चाको विषय भनेको राष्ट्रिय प्रजातन्त्र राप्रपाको महाधिवेशन। अध्यक्ष पदमा कमल थापाले जित्लान् या राजेन्द्र लिङ्गदेनले जित्लान् भन्ने थियो। अन्त्यतः राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा विजयी भएका छन्। कमल थापा भनेकै राप्रपा र राप्रपा भनेकै कमल थापा। जबसम्म कमल थापा रहन्छ त्यसको पदमा कमल थापा नै रहन्छ भन्ने खालको परिचर्चा भइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेनको अध्यक्ष पदको विजयलाई कसरी लिन सकिन्छ र कमल थापाले अध्यक्ष पदमा हारेपछि उनले एउटा प्रतिक्रिया दिएका छन्, निर्मल निवासको नाङ्गो हस्तक्षेप भयो भनेर। यो घटनाक्रमहरूलाई तपाईले कसरी हेर्नु भएको छ? मैले यसलाई दुईटा प्रवृत्तिको रूपमा हेर्छु। जस्तो मैले पहिलेदेखि चाहिँ एउटा कुरा दोहोऱ्याउँदै आएको छु कि अहिले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको कोणबाट हेर्ने हो भने पनि नेपालको राजनीति चाहिँ तपाईको चरम ध्रुवीकरणको चाहिँ एउटा प्रक्रियाबाट गुज्रिरहेको छ। अथवा अब दलहरूमा जो एउटा खिचडीपन अथवा चाहिँ गत्यावरोध आयो, विभिन्न प्रवृत्तिहरूको चाहिँ जो टक्राउ भयो, त्यो एउटा जटिल चाहिँ तपाईको एउटा संरचनाको रूपमा विकास भयो र कसैका चाहिँ एजेन्डाहरूले त्यहाँबाट निकास पाउन नसक्ने स्थिति आयो। जस्तो हिजो एमसिसीकै कुरामा पनि कमल थापाले पास गर्नुपर्छ भने हैन, अर्को पक्षले खुलेआम यसको विरोध गर्दै आएको थियो हैन। हामी एमाले भित्र त्यही देख्यौँ, माओवादी भित्र त्यही देख्यौँ, काङ्ग्रेस भित्र त्यही देख्यौँ। त्यसकारणले एउटा प्रवृत्ति अहिलेको राजनीतिको एउटा प्रवृत्ति के हो भन्छ भने तपाईको हरेक पार्टीहरूभित्र विदेशी शक्तिले आफ्नो पक्षका दलाल एजेन्टहरूलाई हैन विजयी बनाउने र एउटा चाहिँ क्याम्पमा ल्याएर राख्ने, आफ्ना एजेन्डाहरू अगाडि बढाउनको निम्ति त्यो कोणबाट उनीहरूले हरेक दलहरूबाट एउटा विग्रह सुरु गराइदिएका छन्, तोडफोड सुरु गराएका छन्। एउटा प्रवृत्ति र यससँग जोडिएको अर्को प्रवृत्ति के हो भन्छ भने त्यहाँभित्र अर्को एउटा राम्रो तत्त्व पनि छ। हरेक दलभित्र एउटा देशभक्त तत्त्व छ, राष्ट्रवादी तत्त्व छ र त्यो तत्त्व र दलालहरूका बीचमा पनि त्यहाँभित्र ध्रुवीकरण छ, आफ्नो खालको ध्रुवीकरण भइरहेको छ। त यो दुई खालको ध्रुवीकरण छ अहिले हैन, किन यो सङ्कटले जो निकास पाइरहेको छैन नि, यसले ध्रुवीकृत गराउँदै लगेको छ। एउटा चाहिँ विदेशी शक्तिहरूको आफ्नो ध्रुवीकरणको योजना
हैन आफ्नो अनुकूलका मान्छेहरूलाई स्थापित गर्ने वा तोडेर भए पनि चाहिँ एक ठाउँमा ल्याएर चाहिँ तपाईको जम्मा गर्ने एउटा उनको रणनीति। दोस्रो चाहिँ त्यो दलाल र एजेन्टहरूका विरुद्धमा हरेक पार्टीहरू भित्र जो चाहिँ एउटा आवाज बढ्दै गएको छ त्यो ध्रुवीकरणको प्रवृत्ति। अब यसमा चाहिँ जस्तो साम्राज्यवादी रणनीति अन्तर्गत त सबै पार्टीहरू फुट्दैछन् हैन। जस्तो एमाले फुट्यो, अब एमाले माओवादी सहितको, अब तपाईको त्यो पार्टी फुट्यो। कांग्रेसको यो हालत छ, 4-5 जना सभापतिका उम्मेदवार भइराछन्, त्यो पनि यही बाटोमा जान्छ। अब अहिले राप्रपाको चुनाव भयो, मलाई के लाग्छ भन्छ भने मैले त अनुमान गरेको लिङदेनले चाहिँ तपाईको जिते पनि पार्टी फुट्ने नै हो र कमल थापाले जिते पनि पार्टी फुट्ने नै हो। फुट्छ फुट्छ अब एक ठाउँमा रहन सक्दैन। किन माने अब त्यो आवश्यकता सबैको निम्ति भयो क्या। जस्तो त्यो देशभक्तहरूको निम्ति पनि त्यो आवश्यकता भयो, त्यो साम्राज्यवादीहरूको निम्ति आवश्यकता त्यो पनि भयो। जस्तो मलाई के लाग्छ भन्छ भने अब विदेशी शक्तिले राजेन्द्र लिङदेनको हातमा गइसकेको पार्टीको मातहतमा पशुपति शमशेर र कमल थापालाई बस्न दिँदैनन् मैले बुझेको हैन। किन उनको त रोल त हुनु पर्यो नि, बाहिर राजनीतिमा त रोल त हुनु पर्यो। त्यसकारण उनीहरूलाई अलग्याएर अर्को एउटा शक्ति चाहिँ त्यो सकेसम्म कब्जा गर्ने रणनीतिमा गए हैन। जस्तो इन्डियाको चाहिँ तपाईको इन्डियन शक्ति र यो पश्चिमा शक्ति त जस्तो पशुपति र कमल थापालाई एक ठाउँमा खडा गरेर त्यहाँ जिताउन त कोसिस गरे, तर त्यहाँ भित्रको चाहिँ राप्रपा भित्रको जो आन्तरिक ध्रुवीकरण थियो नि, दलालहरूका विरुद्धमा जो रोष थियो नि, त्यो विजयी भयो। त्यो विजय भइसकेपछि अब उनीहरू त्यो पार्टीभित्र रहन्नन् मैले बुझेको। किन भन्छ भने यही घटना हामीले माओवादीमा हेरिसकेका छौँ। जस्तो संविधान जारी गरिसकेपछि प्रचण्ड र बाबुरामलाई एक ठाउँमा राख्न आवश्यक देखिएन। किन त्यो संविधानसम्मको मिसनमा सँगै राखेका थिए उनीहरू हैन। अब एउटा कोर्स पुरा भइसकेपछि उनलाई सँगै राख्नुको कुनै औचित्य भएन, उनलाई अलग अलग ढङ्गले मुभ गर्नुपर्ने भयो। उनीहरूले चाहिँ तपाईँको टुक्राइदिए हैन, छिन्न भिन्न पारे। जस्तो प्रचण्ड र केपी ओलीको किस्सा पनि त्यही हो। जब एमसीसी चाहिँ ले निकासै पाएन भने उनलाई किन सँगै राख्ने, एक ठाउँमा राख्ने। उनीहरू त्यहाँभित्र पनि ध्रुवीकरणको बाटोतिर गए। काङ्ग्रेसभित्र त्यही भइरहेछ। त्यसकारणले यो एउटा राम्रो एउटा पक्ष के हो भन्छ भने अब हुन त राप्रपाले आफ्ना हिजोका सोच, मूल्य, मान्यता, त्यो जगको विषयमा धेरै पुनर्विचार गर्न आवश्यक छ। तर राजेन्द्र लिङदेनको तपाईँको विजय भनेको इन्डो पश्चिमा साम्राज्यवादको नराम्रो पराजय र अब त्यहाँभित्र चाहिँ तपाईँको यी दलालहरूका विरुद्धमा बन्दैको जनमतको एउटा अभिव्यक्ति हो। यो निकै सकारात्मक परिघटना हो भन्ने चाहिँ मलाई लाग्छ। र अब यसले के देखाउँछ त भन्छ भने अर्को यसको रिजल्ट के हो, नतिजा भन्छ भने माने नेपालको भू राजनीतिमा इन्डो पश्चिमा शक्तिहरूको जुन शक्ति लागिरहेछ नि हैन, विभिन्न चाहिँ नाममा, एमसीसीको नाममा, अरू चिजको नाममा जुन शक्ति लागिरहेछ, अब हिन्दू धर्मको नाममा आरएसएसको जुन शक्ति लागिरहेछ, अब यिनीहरूले जति शक्ति प्रयोग गरे पनि यिनीहरू ह्रासोन्मुख अवस्थामा छन् हैन, यिनीहरू पतनशील बाटोमा छन् र नेपालको चाहिँ मानिसहरूको जो मनोविज्ञान छ त्यसबाट यी शक्तिहरू विस्थापित हुँदै गएका छन् भन्ने कुरा पनि यसले देखाउँछ। भू राजनीतिक कोणबाट हेर्दाखेरि पनि इन्डो पश्चिमा शक्तिहरू कमजोर हुँदै गएको चाहिँ तपाईँको एउटा चाहिँ दृश्य चाहिँ यसले देखाउँछ। मलाई लाग्छ यो चाहिँ नेपालको जो राजनीति हो नि अहिले यो भू राजनीति, यसभित्रको एउटा ध्रुवीकरणको एउटा राम्रो र एकदम प्रखर खालको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। र अब त्यसको साथसाथै मलाई अर्को के पनि लाग्छ भन्छ भने तपाईँले पनि हेर्नुहोला सामाजिक सञ्जालमा कमल थापा जस्ता मान्छेहरूसँग अब एजेन्डा केही पनि नभएर हैन, मलाई लाग्छ त्यो राजेन्द्र लिङदेनसँग बहस गर्ने एजेन्डा केही पनि नभएर अब उनी चाहिँ रेखा थापासँग जुहारी खेल्नुपर्ने अवस्थामा आउनु पर्यो हैन। जस्तो उनी आफू सभापतिमा जित्नको निम्ति टुटी खेलमा दौडौँ न कसले जित्छ हैन, अथवा चाहिँ रेखा थापासँग जुहारी नितान्त राजनीतिक स्तरमा जसरी उत्रिनु पर्यो नि, त्यसले उनीहरूभित्र अब केही छैन भन्ने कुरा देखाउँछ। राजनीति केही छैन हैन, त्यो विदेशीको धाप र आडमा चाहिँ काम गर्दै आएका मान्छेहरू हुन्। राजनीतिक एजेन्डा केही पनि छैनन् र राजेन्द्र लिङदेनसँग जोड्ने चाहिँ तपाईँको मुद्दा पनि केही पनि थिएन। अब त हार्नु स्वाभाविक थियो। त्यसकारणले गर्दाखेरि यो एउटा राम्रो परिघटनाहरू यसले सबै दलभित्र यसको असर चाहिँ अब पर्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, लिङदेनको विजयले विशेष गरी राजनीतिक परिवर्तनमा नेपालको कस्तो प्रकारको भूमिका खेल्छ, कस्तो प्रभाव पार्छ? अब होइन, मैले अहिले परिवर्तनमा के भूमिका पार्छ म त्यहाँसम्म अहिले जान सक्दिनँ। मैले एउटा भन्ने के हो भन्छ भने यहाँभित्र दलाल तत्त्वहरूका विरुद्धमा जो लडाइँ सबैतिर चलिरहेछ नि, त्यो सबै पङ्क्तिमा एउटा ऊर्जा प्रदान गर्छ।
ऊर्जा प्रदान किएर त उनी सबैले अन्त सिक्नुपर्ने जस्तो काङ्ग्रेस एमाले माओवादीभित्रका सबैले सिक्नुपर्ने के हो भन्छ भने आखिर चाहिँ तपाईँको यत्रो शक्ति जस्तो पशुपति शमशेर र कमल थापालाई यत्रो आशीर्वाद हुँदाहुँदै पनि उनीहरूलाई पराजित गर्न सम्भव रहेछ हैन। त्यो एउटा चाहिँ वास्तविकता देखियो, रापरपाभित्र त्यो वास्तविकता देखियो। अब यसले सबैतिर ऊर्जा प्रदान गर्छ हैन। जस्तो चाहिँ तपाईँको अब प्रचण्डका विरुद्धमा, बाबुरामका विरुद्धमा वा शेरबहादुर चाहिँ तपाईँकोहरूका विरुद्धमा एउटा अलिकति राम्रो ढङ्गले अगाडि बढ्न र देशको पक्षमा भूमिका खेल्न चाहने मान्छेहरूको निम्ति एउटा ऊर्जा प्रदान गर्छ। गरेपछि हामी पनि सक्छौँ भन्ने खालको एउटा मनोविज्ञान त्यसले तपाईँको बनाउँछ। अब यो ध्रुवीकरणको दिशामा एकदमै सकारात्मक ठान्छु यसलाई मैले। र तपाईँले उठाउनु भएको अर्को कुरा के हो भन्छ भने जस्तो यहाँको समग्र राजनीतिमा उसको भूमिका के हो भन्ने विषयमा उनीहरूले आफ्नो धरातलमाथि अलिकति पुनर्विचार गर्नुपर्छ। त्यो गर्न सके भने मलाई लाग्छ राजेन्द्र लिङ्गदेनको नेतृत्वमा चाहिँ तपाईँको एउटा प्रभावकारी ध्रुवीकरणको प्रक्रिया अगाडि बढ्छ र उनको भूमिका महत्त्वपूर्ण हुन्छ। जस्तो मैले भन्न खोजेको एउटा के हो भन्छ भने यो 12 बुँदेको नाममा जो विदेशी भारी बोकेर आए जुन अपराधीहरू यिनीहरूसँगको सहकार्य सम्बन्ध पुरै तोड्नुपर्छ पहिलो कुरो हैन। त्यो किताबाट आफूलाई अलग गर्नुपर्छ नम्बर 1। दोस्रो कुरा चाहिँ संसदीय प्रजातन्त्रको नाममा यो अहिलेको सङ्घीय गणतन्त्र मात्रै होइन कि संसदीय प्रजातन्त्रको नाममा जुन एउटा अपराध हामीमाथि थोपरेका छन् यो जन्जालबाट मुक्त हुनुपर्छ हैन। अब त्यसपछि चाहिँ तपाईँको के हो देश कसरी बचाउने भन्ने कुरा, देश कसरी बचाउने समस्याग्रस्त त छ हैन। जस्तो राप्रपा मानौँ ऊ मात्रै सत्तामा आएर मात्रै यो सङ्कट समाधान हुने स्थिति त छैन। त्यसकारणले देश कसरी चाहिँ अगाडि बढाउने र सङ्कट मुक्त पार्ने भन्ने एजेन्डाहरूमा अलिकति उनीहरू चाहिँ अलिकति गहनतापूर्वक छलफलमा आए हैन। राम्रा शक्तिहरूसँग छलफलमा गयो भने मलाई लाग्छ लिङ्गदेनको नेतृत्वको चाहिँ राप्रपाले अब देशको अहिलेको भू राजनीतिमा एउटा महत्त्वपूर्ण योगदान खेल्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ। हजुर, अब अलिकति हामी सीपी मैनालीको कुराकानी गरौँ। नेकपा मालेका महासचिव उनले केही दिन अगाडि गरेको भाषण निकै चर्चा पनि भयो। उनले विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड लगायत अरू थुप्रै नेताहरू थिए, माधव कुमार नेपालहरू पनि थिए। उनीहरूको अगाडि उनले के भने यो राप्रपाको महाधिवेशनकै फेरिफेरिमा रहेको कुरा हो, राष्ट्रवादी त्यो जसले राजा देवता र धर्म मान्दछ भनेर भने यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ सीपी मैनालीको भनाइले? कतिपयले सीपी मैनाली कम्युनिस्ट नेता तर राजावादी भयो भन्ने खालको ट्याग पनि लाग्यो उनीमाथि। होइन, अब ट्याग चाहिँ कुन तत्त्वले लगाउँछ त्यो महत्त्वपूर्ण कुरा भएन। अब अहिलेको परिवेश अनुसार सीपी मैनाली को चाहिँ तपाईँको बोलीको अर्थ के हो महत्त्व त्यसको मात्रै हुन्छ। अब मैले बुझेको सीपी मैनाली के हो भन्छ भने 2046 सालमा जब त्यसबेलाको मालेको बैठकमा चाहिँ इन्डियनको सहयोग लिएर राजा वीरेन्द्रलाई अवतस्त गर्नुपर्छ भन्ने प्रस्ताव ल्याउने माधव नेपालहरूको विरोध गर्ने कामदेखि लिएर अहिलेसम्म सीपी मैनालीको भूमिका देशकै पक्षमा छ हैन। उनी एकदम भरपर्दो चाहिँ तपाईँको देशभक्त हुन्, राष्ट्रवादी हुन् र तपाईँ महाकाली सन्धि हेर्नुहोस् अथवा चाहिँ अहिलेका सबै घटना प्रक्रियाहरू हेर्नुहोस्, उनी हमेसा यसको विरुद्धमा उभिएका छन्। अब हामीले उनको चाहिँ तपाईँको एङ्गल र उनको अडान के हो भन्ने कुरा हेर्ने हो इतिहासदेखि। मलाई लाग्छ त्यो माले भन्ने चाहिँ तपाईँको पार्टीभित्रको इतिहासमा सीपी मैनाली मात्रै यस्तो एउटा पात्र हो होला। 2-4 जनाहरू ओझेलमा परेका छन्। सीपी मैनाली मात्रै यस्तो पात्र हो जो सधैँभरि चाहिँ अविचलित रूपमा चाहिँ देशको पक्षमा उभिँदै आएको छ। अब उनले भनेको कुरा चाहिँ जस्तो अहिले हामीले के हेर्ने हो भन्छ भने जस्तो चाहिँ तपाईँको यो 12 बुँदे समझदारीपछि अब गिरिजा कोइराला, माधव नेपाल र प्रचण्ड बाबुराम विशेष गरी यो 4 जनाको आपराधिक गिरोहलाई प्रयोग गरेर विदेशीहरूले 62-63 सालपछि जुन राजनीति यहाँ सुरु गराए यसले देशलाई कहाँ पुर्यायो त्यो हामीले कसैले व्याख्या गर्नु पर्दैन हैन। हामीले हेर्ने के हो भन्छ भने उनीहरूले आफ्नो मिसन अगाडि बढाउनुको निम्ति एउटा प्याटर्न अथवा एउटा ढाँचा पहिले बनाउँछन्। विदेशीहरूले एउटा ढाँचा बनाउँछन् र त्यो ढाँचालाई यसरी प्रोपोगन्डामा लग्छन् कि मान्छेको मनोविज्ञान यस्तो बनाउँछन् कि उनीहरू अब त्यो नै अन्तिम सत्य हो, परम सत्य भनेको त्यही हो हैन। अरू कुनै पनि चिजको चाहिँ तपाईँको औचित्य छैन भन्ने खालको एउटा मनोविज्ञान बनाउँछन्। जस्तो म तपाईँलाई भन्नुहोस्, अहिले सीपी मैनालीको बोलीबाट विक्षिप्त हुने मान्छेहरू को हुन् भन्छ भने उनीहरूले के भने काङ्ग्रेस एमालेलाई त्यो बेला के भने विदेशीहरूले भन्छ भने माओवादीलाई शान्ति प्रक्रियामा नल्याइकन हैन तपाईँको नेपालमा अब स्थिरता आउँदैन
हैन, नेपालमा शान्ति आउँदैन, अराजकता मात्रै द्वन्द्व पर्छ, यो ठुलो चाहिँ एउटा गृहयुद्धको रूपमा जान्छ, नेपाल बर्बाद हुन्छ भनेर उनलाई चाहिँ अठ्याए, संसदवादीलाई अठ्याए, राज्यलाई अठ्याए। यता माओवादीलाई के पनि अठ्याइरहेछ भन्छ भने तिमीहरूले यिनी एजेन्डा नछोड्नु भन्न माओवादीलाई अठ्याए। अब वार्ता भयो, वार्ता भएपछि माओवादीले शर्त राख्यो जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आदि इत्यादि हैन, जो विदेशीले उनलाई बोकाइदिएका थिए तिनीमा उसले अडान राख्यो। अब त्यो अडान चाहिँ तपाईँको उसको अडान बन्न जाने शान्ति प्रक्रिया पुरा हुँदैन हैन, अथवा शान्ति प्रक्रियाको थालनी हुँदैन। अब शान्ति प्रक्रियाको थालनी नगर्ने हो भने अब विदेशीले संसदवादीलाई चाहिँ तर्साइरहेछ, तिम्रो त सिद्धिन्छौ, नेपाल पनि सिद्धिन्छ, माओवादीलाई जसरी पनि मिलाउनु पर्यो, ल्याउनु पर्यो। त यसरी चाहिँ अनि चाहिँ बाहिर चाहिँ हरेक खालका यसको पक्षमा प्रयोग गर्ने, जस्तो नागरिक समाजको नाममा एउटा चाहिँ झुन्ड प्रयोग भयो हैन, दलहरू प्रयोग भए, मिडियाहरू प्रयोग भए र सबैले हौवा के चलायो भन्छ भने शान्ति प्रक्रिया, शान्ति प्रक्रिया, शान्ति प्रक्रिया। जसरी पनि माओवादीलाई चाहिँ शान्ति प्रक्रिया ल्याउनु पर्यो। अब देशमा शान्ति भनेको त्यति मात्रै हो, एउटा चाहिँ मनोविज्ञान, एकहोरो मनोविज्ञान बन्यो र त्यो मनोविज्ञान अब कस्तो बन्यो त भन्दाखेरि माओवादीलाई जसरी पनि चाहिँ शान्ति प्रक्रिया ल्याउनु पर्ने भन्ने एउटा मनोविज्ञान तयार भयो र त्यो मनोविज्ञानको आडमा उनीहरूले ल्याए। अब त्यो प्रबन्धका पछाडि उनका एजेन्ट त अर्कै थिए हैन, जो माओवादीलाई थमाथे। अनि माओवादीले तिनी एजेन्डामा के अरे सम्झौता नगर्ने, कन्सिडर नगर्ने भएपछि त संसदवादी त त्यहाँ त आउनु पर्यो। यसको निम्ति चाहिँ तपाईँको उनको मिलनबिन्दुको रूपमा संविधान सभाको मुद्दा उठाइएको थियो हैन। त्यो चाहिँ संसदवादीहरू अलिकति माथि चढे जस्तो देखाउने हैन, अब आफ्नो अडानभन्दा अलिकति माथि चढे जस्तो देखाउने र माओवादीहरू जनवादको स्ट्यान्डबाट भन्दा अलिकति तल झरेर त्यसमा मिलेको देखाउने। त्यो मिलेको देखाउनको निम्ति मात्रै उठाइएको थियो संविधान सभा हैन। त्यसका मुद्दाहरू थिए यिनी जो हामीले देखिरहेछौँ। अब यहाँनिर हामीले हेर्ने सिपीको सन्दर्भमा हामीले के हेर्ने हो भने उनीहरूले हाम्रो सभ्यता र संस्कृति मास्नुको निम्ति यिनलाई प्रयोग गरे हैन। उनले हाम्रो राष्ट्रलाई, राष्ट्रिय सार्वभौमिकता र अस्तित्वलाई समाप्त पार्नुको निम्ति यिनलाई प्रयोग गरे हैन। उनले हाम्रो चाहिँ राज्य प्रणालीको यावत जीवन भनौँ चाहे आर्थिकदेखि लिएर सबै जीवन प्रणालीले समाप्त पार्नुको निम्ति उनलाई प्रयोग गरे। त्यसकारणले उनले जे एजेन्डा उठाए, जे एजेन्डा ल्याए, विदेशीले जे थमाए, त्यसको विरुद्धमा जो उभिन्छ यति बेलाको सन्दर्भमा देशभक्त भनेको त्यही हो, मैले बुझेको त्यही हो हैन। जो चाहिँ धर्म संस्कृतिको, यहाँको सभ्यताको पक्षमा उभिन्छ हैन, जो चाहिँ तपाईँको 12 बुद्धे समझदारीको विरुद्धमा उभिन्छ हैन, जो चाहिँ तपाईँको त्यो विदेशी मिसनसँग सम्बन्धित एजेन्डाहरू सङ्घीयता, धर्मनिरपेक्षताको विरुद्ध उभिन्छ। अहिलेको सन्दर्भमा देशभक्त भनेको त्यही हो। र अर्को राजाको सवाल तपाईँको के हो भन्छ भने जसले राजाको कुरा गर्दा हैन त्यसलाई प्रतिक्रियामा भन्छन्, उनीहरूलाई हामीले कसरी बुझ्नु पर्यो भन्छ भने उनीहरू विदेशी बोके, उनीहरू नेपालभित्र चाहिँ विदेशीसँग मोर्चाबन्दी गरे हैन, विदेशीका एजेन्डा लिएर चाहिँ नेपालमाथि आक्रमण गरे। अब हामी तपाईँ जस्ता मान्छेहरू अब देशलाई यो दलदलबाट चाहिँ माथि उगास्नुको निम्ति राजासँग सहकार्य गर्ने कुरा गर्छौँ भने त्यसमा चाहिँ हामी डराउनु पर्ने आत्म, किन हामी देशको निम्ति राजासँग सहकारी गर्ने कुरा गरेको हो। उनी जस्तो विदेशीको दानापानी खाएर हैन, विदेशीको भारी बोकेर हामीले राजतन्त्र जिन्दाबाद भनिरहेका छैनौँ, हामी देशको निम्ति राजासँग सहकारी गर्ने कुरा गरिरहेका छौँ। मलाई लाग्छ सिपी मैनालीले गरेको कुरा पनि त्यही हो हैन। त्यो के कारणले उचित हो भन्छ भने, त्यो के कारणले उचित हो भन्छ भने नेपालको कुनै पनि राजाले विदेशीको भात खाएर, प्रचण्ड बाबुराम, गिरिजा र माधव नेपाल जस्तो विदेशीको भात खाएर, विदेशको नुन खाएर हैन तपाईँको देश विरुद्ध अपराध गरेका छैनन्। त्यसकारणले मलाई लाग्छ विदेशीको गु खाने सुँगुर र अन्न खाने मान्छेको बिचमा तुलना गर्न हुँदैन। राजा र उनका बिचको तपाईँको दृश्य यही हो। मैले भने यिनी भने विदेशको गु खाने सुँगुरहरू हुन् हैन, देश विरुद्ध चाहिँ तपाईँको विदेशको काम गर्ने यिनी उनको भारी बोक्ने गधा र खच्चरहरू हुन्। राजा भनेको हमेसा देशको निम्ति, देशको अस्तित्वको निम्ति चिन्ता गर्ने, भूमिका खेल्ने गर्दै आएका पात्रहरू हुन्। त्यसकारणले यिनको तुलना हुन सक्दैन हैन। त्यही कारणले वीरेन्द्र मारिनु पर्यो, त्यही कारणले महेन्द्रको पनि शङ्कास्पद मृत्यु भयो, त्यही कारणले ज्ञानीले गद्दी छोड्नु भयो।
हैन, छोड्नुपर्ने स्थिति आयो। यो त हरेक नेपालीले बुझ्या छ। छोड्नुपर्ने स्थिति बाध्यता बनाइयो, बाध्य बनाइए। यिनै अपराधीहरूलाई प्रयोग गरेर त्यो बाध्य बनायो भन्दाखेरि किन त्यो गरे त भन्दाखेरि यिनले एउटा, मैले पनि एउटा प्याटर्न खडा गरेर एउटा हवा के चलाथे भन्छ भने अब गणतन्त्र भनेको ठुलो अग्रगामी चिज, अग्रगमन के न हो भन्ने एउटा चाहिँ मान्छेको दिमाग फुटे नि। मैले भने उनले पहिले एउटा ढाँचा खडा गर्छन्, एउटा प्लानिङ गर्छन्, त्यसको पक्षमा प्रोपगन्डा गर्छन् र उनले मास मनोविज्ञान बनाउँछन्। त्यो अन्तर्गतको एउटा एजेन्डा यिनको चाहिँ गणतन्त्र पनि थियो। त्यो गणतन्त्र हाम्रो थिएन, यिनको थियो। त्यो गणतन्त्र विदेशीको थियो। विदेशीकै गणतन्त्र भएको हुनाले त्यो गणतन्त्रले देश मार्यो हैन, देशलाई कमजोर बनायो। हामीले बुझ्ने यति हो। हामीले अनुभवमा वास्तविकतामा जे देखिरहेका छौँ हामीले भन्ने त्यही कुरा हो। हामी काल्पनिक बाटोमा जाँदैनौँ, जानु हुँदैन। यति बेला देशको पक्ष र विपक्षको लडाइँ हो हैन। एकातिर देश र अर्कोतिर देशद्रोहीहरूको किताबन्दी हो। त्यसकारण यो किताबन्दीमा जो देशको पक्षमा उभिन्छन् आउँछन्, दुईटा किताबमा विभाजित हुने भयो। एउटा चाहिँ राष्ट्रवादी किता, अर्को दलाल किता, राष्ट्रविरोधी किता। बस यो दुईटा कितामा चाहिँ तपाईको ध्रुवीकरण हुनुपर्छ। मेरो बारम्बारको कुरो यही हो। त्यो दलाल किता छ नि अहिलेको परिस्थितिमा, उसले अब खेल्न सक्ने भूमिका चाहिँ के हुन्छ? उनीहरू कमजोर हुँदै गए, अर्को किताबमा विभाजित भयो, उनीहरूले कस्तो प्रकारको खेल खेल्न सक्छन्? उनीहरूको भूमिका के हुन्छ? अब भने यिनको भूमिका एउटै हो मैले देखेको, अरू मैले केही पनि उपाय देख्दैन यिनीहरूको। मैले भने नि वैश्विक रूपमा, विश्वव्यापी रूपमा पनि यिनको मालिक चाहिँ तपाईँको रासुनुको अवस्थामा छ। राप्रपा चुनावले त नेपालभित्र पनि देखाइहाल्यो, नेपालभित्रै पनि देखायो। हिजोसम्म हामी अफगानिस्तानको कुरा गर्थ्यौँ हैन, त्यहाँबाट अमेरिका भागेको हैन, हामी क्रिमियाको कुरा गर्थ्यौँ, बाहिरतिरका घटनाहरू हामी देखाउँथ्यौँ। अब नेपालमै पनि के देखियो भन्छ भने कमल थापा र पशुपति शमशेर त उत्तानो त परे। सिङ्गो इन्डो पश्चिमा शक्तिले बोकेका दुईजना दलालहरू त उत्तानो त परे। त्यसकारण नेपालको भूराजनीतिमा पनि उनको पकड धेरै कमजोर भइसकेको रहेछ भन्ने कुरो यसले छर्लङ्ग पार्यो। त्यसकारणले गर्दाखेरि अब यसको चाहिँ तपाईँको नतिजा के हो भन्छ भने जस्तो अब यो दलाल किताले के गर्छ भन्नुभयो नि, यससँग चाहिँ अब यो प्रतिस्पर्धाबाट अथवा छलछाम गरेर मान्छेलाई गुमराहमा पारेर अब चाहिँ अस्तित्वमा टेक्ने र चाहिँ फेरि चाहिँ सङ्लिने सम्भावना कुनै पनि छैन। म त्यो सम्भावना अब देख्दिनँ। मैले तपाईँसँगै पनि पहिले भनेको हुँ, अब दुई तीन चिजमाथि हाम्रो आँखा लाग्नुपर्छ। र एउटा चाहिँ तपाईँको जस्तो यिनीहरूले अधिकतम रूपमा जस्तो विदेशी शक्तिहरू एक चरण शेरबहादुर प्रधानमन्त्री हुँदासम्म यिनी एमसीसी लगायतका केही मुद्दाहरू एकचोटि कोसिस गर्छन् हैन, त्यसको निम्ति शेरबहादुर प्रयोग गर्छन्। अब त्यसपछि अर्को एउटा चाहिँ तपाईँको उनको बाटो भनेको सर्वोच्च अदालत हो, जो तमासा महिनौदेखि देखिराख्नु भएको छ। अब यहाँबाट उपाय लागेन भने मलाई लाग्छ अब सबैभन्दा बढी सम्भावना नेपालमा हत्या, हिंसा र एउटा अराजकताको वातावरण सिर्जना गर्ने दिशातिर नै उनको ध्यान जान्छ हैन। जस्तो चाहिँ मुजाहिदिन को नाममा, आइएसआई को नाममा, अरू केहीको नाममा हैन एउटा हत्या हिंसाको श्रृङ्खला सुरु गर्ने, मान्छेको ध्यान त्यतातिर केन्द्रित गर्ने र त्यो धमिरोमा खेलेर आफ्नो हात मजबुत बनाउने खेलतिर यिनीहरू जान्छन्। त्यो किन जान्छन्, के कारणले जान्छन् भन्छ भने बारुदे समझदारीमा यिनी सबै अपराधीलाई जो एउटै लगाममा राखेर यिनले चलाए नि, नेपाल अगाडि बढाए नि, अब त्यो छिन्नभिन्न भयो। छिन्नभिन्न केले भयो भन्छ भने अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कारणले छिन्नभिन्न भयो हैन, त्यसमा ठुलो परिवर्तन आयो। त्यसकारणले यो छिन्नभिन्न भएको जो उनको लगाम फुस्कियो नि, उनको जो लगाम, हातको लगाम जो कमजोर भयो, खोखुलो भयो, त्यसलाई फेरि सुदृढ गर्नको निम्ति मैले अघि नै पनि भने सबैतिर ध्रुवीकरण गराउने, सबै दलहरू तोड्ने, सबै कित्ताहरू तोड्ने र आफ्नो अनुकूलको एउटा कित्ता ल्याएर त्यसलाई फेरि बारबुदेमा जस्तै फेरि एउटै लगाम लगेर बाँध्ने, त्यसको निम्ति अर्को चरणको एउटा अराजकता पैदा गर्ने। अराजकता पैदा गरेपछि त हामी मिलाइदिन्छौँ भन्छन् यिनीहरू, हामी मिलाइदिन्छौँ, सबै एक ठाउँमा आऊ, हाम्रो एजेन्डा मान हैन, यसरी तिम्रो अगाडि बढ्नुपर्छ भनेर फेरि बारबुदे जस्तै शर्तहरू थोपेर सबै दलाल कित्तालाई एक ठाउँमा ल्याउने उनको, मलाई लाग्छ उनले बढी जोड दिने एजेन्डा, त्यो विकल्प भनेको त्यो हो। हामी अलिकति सजग त्यहाँ मात्रै हुन सक्यौँ भने अब यिनको जो पतन सुरु भयो नि, जो ओह्रालो लाग्यो नि, यसलाई चाहिँ यिनले रोक्न सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन। हजुर, एमसीसी एउटा सबैभन्दा चासो र चिन्ताको विषय रहेको छ नेपालको। अमेरिकाले अथवा इन्डो पश्चिमाले नेपालमा 30 वर्ष यता जति लगानी गर्यो त्यसको निष्कर्ष हो भनेर भनिन्छ एमसीसी। एमसीसी टुङ्गो लगाउनको लागि मङ्सिर 28 गते तोकेको छ र मङ्सिर 28 गते नै संसदको बैठक पनि बस्दैछ।
यसैको पूर्व सन्ध्यामा एमसिए नेपालले सेक्युरिटी कम्पनीहरूलाई सुरक्षाका निम्ति टेन्डर समेत आह्वान गरेको थियो। अब यो एमसिसी के होला, यो 28 को जुन पर्खाइको विषय छ, कसरी हेर्नुहुन्छ? अब यो एमसिसी जो छ नि, जस्तो तपाईँले भन्नुभयो नि, जस्तो हिजोको परिस्थिति है, आजभन्दा 20 वर्ष 10 वर्ष अगाडिको परिस्थितिमा अमेरिकन युरोपियन शक्तिहरूको एउटा विश्व राजनीतिमा पावर ब्यालेन्समा एउटा एकाधिकार जस्तो थियो। पावर ब्यालेन्स उनको पक्षमा ढल्किएको थियो। अब अहिले त्यो सब चाहिँ तपाईँको उल्टियो र त्यसकारणले उल्टिएको कारणले उनले हिजो इराकमा जुन ढङ्गले नियन्त्रण गरे, सिरियामा जे गरे, लिबियामा जे गरे, अफगानिस्तानमा जे गरे, त्यो गर्न अहिले सम्भव छैन। त्यसकारणले त्यसको ठाउँमा अर्को शैलीबाट एमसिसी उनले भन्न चाहेका हुन्। मिसन त्यही हो, जो तपाईँ इराकमा अफगानिस्तान देख्नुभयो, मिसन त्यही हो, रणनीति त्यही हुनु अमेरिका एमसिसी भनेपछि। तर एउटा प्रोजेक्टको कभरमा यो आइरहेछ। अब यो चाहिँ के हो भन्ने कुरा अहिले केही नयाँ घटनाक्रम। अब एमसिसी के हो भन्ने कुरा धेरै बाहिर आइसकेको छ, त्यसमा म दोहोऱ्याएर जान चाहन्न। मैले अलिकति दुईटा नयाँ कुराहरू यसमा जोड्न चाहन्छु। जस्तो उनीहरूको मैले तपाईँसँग पनि भने हौँ, यो उनको अन्तिम शक्ति हो। जस्तो एमसिसी वासिङटनको एमसिसी एजेन्सीले 28 गते आफ्नो बोर्डको बैठक राखेको छ। 28 गते अमेरिकामा बैठक छ त्यो एमसिसीको, र अब त्यही दिन शेरबहादुरलाई बैठक बोलाउन लगाएको छ। त्यस कारणले यो संसदको यो बैठक भनेको त्यो चाहिँ एमसिसीले आयोजना गरे बैठक हो, उसले आह्वान गर्न लगाएको बैठक हो। किन त्यस दिन पारित गर्नु पर्यो, उनले त्यहाँ बैठक राखेको छ। अब यो के को निम्ति हो भन्ने कुरा पनि धेरै चर्चातिर नजाउँ। मैले दुईटा कुरातिर अहिले एमसिसी सन् 2017 4 वर्ष अगाडि जो सम्झौता भयो शेरबहादुरको पालामा, त्यस पछाडि 2 वर्ष पछाडि उनले 2019 मा युवराज खतिवडा, केपी ओलीका अर्थमन्त्री युवराज खतिवडाले एमसिसीसँग एउटा छुट्टै चाहिँ एग्रिमेन्ट गरेका छन्। त्यो धेरै बाहिर आएको छैन। र अब त्यो एग्रिमेन्ट मैले पहिले पनि भनेको छु, त्यस्ता खालका 1 दर्जन पूरक सम्झौताहरू छन् जो अहिलेसम्म सार्वजनिक गरिएको छैन, हैन? जस्तो चाहिँ तपाईँको के अरे सुरक्षासँग सम्झौताहरू पनि छन्, सुरक्षासँग सम्बन्धित सम्झौताहरू पनि छन्, लजिस्टिकसँग सम्बन्धित सम्झौताहरू पनि छन्। अब त्यसैसँग जोडेर इन्डो पेसिफिक रणनीति भनेर पनि सम्झौता गरिएको छ। धेरै चिजमध्ये एउटा युवराज खतिवडाले गरेको एउटा सम्झौता जो 2 वर्षपछि एमसिसी सम्झौता भएको 2 वर्षपछि म त्यसका केही त्यो मूल जो सम्झौता हो त्यसलाई अझ मूर्त बनाएर, हैन? त्यहाँ त धेरै चिज अमूर्त छ। उनले त पछि हुने सहायक सम्झौता र पूरक सम्झौताहरूमा त्यसलाई मूर्त गर्दै गएका छन्। अहिले दुईटा चिजमाथि मेरो ध्यान गएको छ। एउटा चाहिँ युवराज खतिवडाले गरेको सम्झौता, त्यसमा थप नयाँ कुरो के छ जो मूल सम्झौतामा प्रश्न भनिएको छैन। म त्यसमा 3-4वटा बुदाहरू मात्रै पहिले राख्न चाहन्छु। सेक्सन 1.3 मा एमसिए नेपालको भूमिका भन्ने छ, अङ्ग्रेजीमा सम्झौता भएको छ। अब त्यो पट्टि पनि मसँग छ, त्यसको मैले अनुवाद मात्रै भन्छु अहिले। एमसिए नेपालको भूमिका, एमसिए भनेको जो बोर्ड यहाँ सिआइएका एजेन्टको जो बोर्ड बनेको छ उसको भूमिका। अब सेक्सन 1.3 को बी नम्बरमा के भन्यो भने शक्ति र अधिकार भन्यो। एमसिए नेपालको शक्ति र अधिकार, एमसिए नेपालले आफ्नो निर्धारित अधिकार र जिम्मेवारी मार्फत नेपाल सरकारलाई पूर्ण हदसम्म बाँध्ने शक्ति र अधिकार राख्दछ। यो चाहिँ युवराज खतिवडाले पछाडि गरेको अर्को पूरक सम्झौता हो। भनेपछि एमसिए नेपालले जो यहाँ के चाहिँ तपाईँको उसको एमसिए बोर्ड जो छ नि नेपालको, अब यसले चाहिँ नेपाल सरकारलाई पूर्ण रूपमा आफ्नो बन्धनमा अथवा चाहिँ बाध्य अधिकार राख्दछ भनेर एमसिए नेपालको त्यो अधिकारलाई परिभाषित गरिएको छ 2 वर्षपछि 2019 मा है। नेपाल सरकारलाई पूर्ण हदसम्म बाध्ने शक्ति र अधिकार राख्दछ। अनि त्यसैमा के भन्नु भन्छ भने एमसिए नेपालले सम्झौता, कम्प्याक्ट, अन्य पूरक सम्झौता वा कार्यक्रम निर्देशिकामा व्याख्या गरे अनुसार आफ्नो कार्य सम्पादन गर्ने अधिकार र शक्ति राख्दछ, हैन? अथवा चाहिँ सम्झौतामा जे कुराहरू उल्लेख गरिएका छन् त्यसको व्याख्यादेखि लिएर कार्यान्वयन गर्ने सम्पूर्ण अधिकार एमसिए नेपाललाई छ, हैन? त्यो अधिकार यसले राख्दछ भनेर युवराज खतिवडाले सबै हस्तान्तरण गरेको छ। छन त्यो मूल सम्झौतामा पनि छ, तर यसलाई अझ मूर्त गरेको छ। अनि त्यसैको चौथो बुदामा सेक्सन 1.3 को चौथो बुदामा स्वायत्तता भन्ने एउटा अटोनोमी, एमसिए नेपालको स्वायत्तता, एमसिए नेपालले लिएका निर्णयहरूलाई परिमार्जन गर्ने, पूरक बनाउने, अनावश्यक रूपमा प्रभावित पार्ने वा खारिज गर्ने अधिकार, अन्तिम अधिकार न्यायिक निर्णय भन्दा अन्य कुनै सरकारी अधिकारीलाई यो अधिकार छैन।
अधिकार नभएको कुरा सुनिश्चित गर्नुपर्ने अन्तिम न्यायिक निर्णय भनेको एमसिसीको अमेरिकाको बोर्ड हैन। अब यो तपाईको व्याख्या अथवा चाहिँ परिमार्जन खारेजी त्यहाँभित्रका केही कुराहरू गर्नुपर्यो त्यो अन्तिम अधिकार एमसिसीलाई मात्रै छ, अरू कसैलाई छैन भन्ने कुरा नेपाल सरकारले सुनिश्चित गर्दछ भन्ने युवराजले थप्यो हैन 2 वर्षपछिको अर्को पूरक सम्झौतामा। अनि त्यसमा के भन्यो, सम्झौता र कम्प्याक्टमा निर्धारण गरिएको विधानभन्दा बाहेक हैन, सम्झौता र कम्प्याक्टमा भनेको यो एमसिसीको शेरबहादुरले गरेको सम्झौता जसमा अमेरिकन कानुनहरू अहिले भएका र भोलि बन्ने सबै कानुन लागू हुने कुरा छ र अब त्यससँग बाजिने नेपालका कानुन खारिज हुने कुरा छ। त्यो र कम्प्याक्ट भनेको यिनको 2003 मा बनेको विधान है, त्यो विधान एमसिसीको विधान यसमा निर्धारण गरिएको बाहेक एमसिए नेपालको कार्यक्षेत्र विस्तार र प्रतिबन्ध अथवा परिमार्जन नहुने कुराको सुनिश्चितता दिलाउनु पर्छ अथवा यो दुईटा चीजभन्दा बाहिर गएर हैन कुनै पनि काम हुँदैन हैन, कुनै पनि काम गर्न सकिँदैन भनेर उनले आफ्नो चाहिँ एमसिसीको जो सुरक्षा सम्बन्धी मुख्य चासो राखेर जो विधान बनाएको छ त्यो भन्दा बाहिर जाँदैन भन्यो। अनि चाहिँ पाँचौं बुदामा के भन्यो, एमसिए नेपालको शासकीय स्वरूपमा एमसिए नेपालले आफूलाई अनुकूल हुने आन्तरिक नियम र नियमनहरू अवलम्बन गर्न पाउने बनाउन पाउने, आफूलाई अनुकूल हुने सबै नियमहरू यही एमसिए नेपालले बनाउन पाउँछ भन्ने युवराजले सही गर्यो। अब नियुक्त गर्ने विधि कर्मचारी एमसिए नेपालले निष्पक्ष प्रतिस्पर्धात्मक र विवादरहित ढङ्गबाट आफ्नो कर्मचारी र अधिकारीहरू नियुक्त गर्नेछ, जुनसुकै राष्ट्र र राष्ट्रियता भएको कर्मचारी र अधिकारी नियुक्त गर्न पाउने छ भनेर अब यहाँ विदेशीको निम्ति सबै त्यहाँ बाटो खोल्यो हैन। राष्ट्रिय अन्तर्राष्ट्रिय भनेपछि अब अन्तर्राष्ट्रिय भनेपछि विदेशीको निम्ति बाटो खोल्यो। अब त्यो 19 को सम्झौता अनि सेक्सन 2.1 मा छ, कार्यक्रमको सारा प्रशासकीय स्वरूपलाई एमसिए नेपाललाई अनुकूल हुने गरी कार्ययोजनाको विकास र कार्यान्वयन गरिनेछ। एमसिए नेपालले आफ्नो योजना अनुकूल परिवर्तन गर्न सक्नेछ। जस्तो यहाँको राजनीतिक प्रणाली, आर्थिक प्रणाली, सामाजिक सांस्कृतिक प्रणाली जति छन् नि त्यो सबै चाहिँ एमसिसीको परियोजनाको अनुकूल हुने गरी एमसिए नेपालले परिमार्जन गर्न सक्नेछ भनेपछि नेपालको चाहिँ राज्य प्रणाली नै एमसिए नेपालले बदल्न सक्ने भयो हैन, उले पुरै परिवर्तन गरिदिन सक्ने भयो। यसलाई मूर्त गरेका छ युवराज खतिवडाले एमसिसी सम्झौताको 2 वर्षपछि। अब तपाईले उठाएको दोस्रो प्रश्न चाहिँ तपाईको भर्खरै केही समय अगाडि एमसिए नेपाल भनी जो यो खड्गबहादुर विष्टको नेतृत्वमा बनाएको छ नि यहाँ, यसले चाहिँ एमसिसीको सुरक्षाको निम्ति भनेर विभिन्न कम्पनीहरूलाई टेन्डर आह्वान गरेको थियो। अब त्यो चाहिँ तपाईको पछि म्याद सकेर म्याद थपेको थियो, सायद त्यो सकियो होला र मैले चाहिँ त्यसका केही प्रावधान शर्तहरू र उनीहरूको मिटिङ जो सुरक्षा एमसिए जो नेपाल छ यसको जो सुरक्षा युनिट छ त्यसको बैठक बसेको एउटा कागज त्यसको वेबसाइटमा छ। 11 जना मेम्बर भनेको छ, त्यसमध्ये एउटा अमेरिकन व्यक्ति छ र उसको कम्पनीको नाम पनि चाहिँ त्यसमा दिएको छ। अमेरिकन व्यक्तिको नाम के छ भन्छ भने लुइस भिलाटन भन्ने चाहिँ एउटा पात्र छ र त्यो चाहिँ कार्डनो कार्डनो भन्ने एउटा सुरक्षा कम्पनीको प्रतिनिधि भएर यहाँ बैठकमा आएको छ। अब यससँग सम्बन्धित केही कुराहरू म तपाईलाई जानकारी गराउँछु। अब यो चाहिँ जस्तो हामीले बारम्बार भन्दै आएको छु नि, यो अमेरिकाको मिलिटरी प्रोजेक्ट हो हैन। मैले त पहिले यो चाहिँ मैले भनेको थिएँ यो मिसाइल प्रोजेक्ट हो, यो चीनका विरुद्ध मिसाइल प्रोजेक्ट हो, नेपाल कब्जा गर्ने इस्ट इन्डिया कम्पनी हो। हामीले बारम्बार भन्दै आएको, अहिले संसदबाट पारित गर्ने ठेगान केही छैन हैन, तर यिनले सुरक्षा सम्झौता गरिसके माने भित्र सबै काम गरिसके। यिनीहरूको अड्केको मात्रै के हो भन्छ भने संसदबाट पारित गराएर एमसिसीलाई स्वायत्त बनाउने र अमेरिकन कानुन लागू गर्ने बाटो खोल्ने, बस अड्केको त्यति मात्रै हो। अब सुरक्षा सम्झौतामा यहाँ के भन्छ भने अब क्वालिफिकेसन भन्यो सुन्नुस् है, एउटा के भन्यो, एमसिए नेपाल रिजर्भ द राइट टु रिजेक्ट एनी or all applications of offers where any defect of or informality therein and accept the offer which is deems most advantageous to the institution in accordance with MCG। यहाँ के भन्छ भने मल्टिपल सेक्युरिटी एक्सपर्ट उसले मागेको, मल्टिपल सेक्युरिटी एक्सपर्ट। मल्टिपल भनेको के भन्छ भने हवाई, जल, थल अथवा गुप्तचरी अथवा भौतिक रूपमा भेट्ने सबै खालको चाहिँ योग्यता भएको हैन,
त्यस्तो एक्सपर्टको माग गरिएको छ नम्बर 1 हैन। सेक्युरिटीको है एमसीसीको सेक्युरिटीको कुरा गर्दाखेरि उसको क्वालिफिकेसनको कुरा गर्दाखेरि मल्टिपल सेक्युरिटी एक्सपर्ट भनेको सबै कोणबाट काम गर्न सकिने, सबै कोणबाट चाहिँ काम गर्न सक्ने र कोअर्डिनेसन गर्न सक्ने, सबै क्षेत्रलाई कोअर्डिनेसन गर्न सक्ने भन्यो। अब उसको योग्यता के भन्छ भने कोअर्डिनेसन विथ नेपाल क्वालिफिकेसन रिक्वायरमेन्ट द सेक्युरिटी कोअर्डिनेसन एक्सपर्ट। उसले के गर्न सक्नु पर्यो, कस्तो हुनु पर्यो भन्छ भने नेपाल सरकारका सुरक्षा निकायहरूसँग राष्ट्रिय स्तरमा वा स्थानीय स्तरमा नेपाल सरकारका सुरक्षा निकायहरूसँग समन्वय गर्न सक्ने हैन। यहाँको सेना पुलिस सबैलाई परिचालन गर्न सक्ने हामीले त्यसरी बुझ्नु पर्यो हैन। हाम्रा विरुद्धमा नेपालीहरूका विरुद्धमा अथवा अरू मित्र देशका विरुद्धमा नेपालको सेना र पुलिसलाई कोअर्डिनेसन गर्न सक्ने एक्सपर्टको योग्यता उसले जो खोजिरहेछ। दोस्रो एबिलिटी माने क्षमता। अब अर्को उसको खुबी के हुनु पर्यो हैन, विदाउट डोमिनेटिङ अर अन्डरस्ट्यान्डिङ अदर्स हैन। अरू कसैबाट डोमिनेट नहुने अथवा चाहिँ अरू कसैलाई पनि नहेर्ने, माने आफ्नो चाहिँ तपाईको मिसनमा काम गर्न सक्ने, कसैबाट प्रभावित नहुने र कसैका कुरा पनि नसुन्ने हैन। आफ्नो जे प्लान छ त्यो प्लानमा चाहिँ तपाईको जबरजस्तीपूर्वक अगाडि बढ्न सक्ने हैन। अब त्यो जो एक्सपर्टको जो क्वालिटीको मैले कुरा गरिरहेको छु। अब अन्डरस्ट्यान्ड सेक्युरिटी रिस्क एन्ड मिटिगेट देम हैन। सुरक्षा जो चुनौतीहरू छन् तिनलाई बुझ्न सक्ने र तिनलाई नामेट पार्न सक्ने, शिथिल पार्न सक्ने अथवा तिनलाई दबाउन सक्ने। अनि अर्को के भन्नु भन्छ भने टु फाइन्ड सोल्युसन्स एन्ड एग्रिमेन्ट्स टु इन्क्रिज एन्ड अप्टिमाइज सेफ्टी एन्ड सेक्युरिटी सिचुएसन इन कोअपरेसन विथ डिस्ट्रिक्ट एन्ड नेसनल लेभल सेक्युरिटी अपरेटर्स। नेपालका जिल्ला स्तर अथवा चाहिँ राष्ट्रिय स्तरका जो सुरक्षा अङ्गहरू छन् नि हैन, जो सुरक्षा अङ्गहरू छन् उनीहरूसँग मिलेर चाहिँ जो सुरक्षा चुनौतीहरू आउँछन् नि एमसीसीलाई त्यसका बारेमा समाधान निकाल्न सक्ने र उनीहरूसँग विभिन्न खालको सम्झौताहरू गर्न सक्ने अथवा यो एउटा समानान्तर शक्तिको रूपमा आउँदैछ। जिल्ला स्तरमा अथवा राष्ट्रिय स्तरमा यहाँका सुरक्षा निकायहरूसँग सम्झौता गर्न सक्ने भनेर भन्यो हैन। अनि अब त्यो एक्टिभिटिज अफ द कन्सल्टेन्ट भन्यो हैन, जो सेक्युरिटी एक्सपर्ट भन्छ नि उसको चाहिँ तपाईको एक्टिभिटी के, क्रियाकलाप के, उसले गर्ने काम के त भन्दाखेरि कन्डक्ट ओभरअल कन्ट्री रिस्क एसेसमेन्ट। देशव्यापी नेपालव्यापी रूपमा जो रिस्कहरू अथवा उसलाई जो समस्या भन्ने देखिन्छन् नि हैन, अब तिनलाई चाहिँ नियन्त्रण गर्न सक्ने हैन, तिनलाई नियन्त्रण गर्न सक्ने अथवा तिनका विरुद्ध जाइ लाग्न सक्ने भनौँ न हैन। उसले चुनौती ठानेका सबै शक्तिहरू व्यक्तिहरूका विरुद्धमा जाइ लाग्ने। अनि अर्को के भन्छ भने इनिसियल ट्राभल एन्ड मुभमेन्ट सेक्युरिटी थ्रु इम्प्लिमेन्टिङ सेफ्टी एन्ड सेक्युरिटी गाइडलाइन्स। सेफ्टी र उसको जो सुरक्षा जो गाइडलाइन हो एमसीसी, अब त्यो गाइडलाइन के हो त्यो यहाँ भनेको छैन, उसले छुट्टै बनाउँछ हैन। त्यो चाहिँ यो एक्सपर्टहरूलाई उनले जो सेना ल्याउँदैछ नि एक्सपर्टको नाममा, सेक्युरिटी एक्सपर्टको नाममा यिनले के गर्ने भन्ने गाइडलाइन उनीहरू छुट्टै बनाउँछन्। त्यसमा मान्छेलाई गोली हान्नेदेखि लिएर हैन दमन गर्ने सबै खालका गाइडलाइनको कुरो मात्र गरेछ, तर गाइडलाइन भनेको छ तर उसले भोलि व्याख्या गर्छ। त्यो किन सबै व्याख्या यसलाई अधिकार भएपछि गाइडलाइनको व्याख्या उसले भोलि गर्छ। अब उनीहरूलाई चाहिँ घुम्ने अथवा मुभमेन्ट भनेको उनको चाहिँ काम हैन, उनको जो चलायमान जो शक्ति हो नि घुम्ने, अब त्यसलाई पुरै कायममा ल्याउन सक्ने भन्यो हैन। अनि अरू प्रोभाइड आक्स एन्ड प्रोएक्टिभ सेफ्टी एन्ड सेक्युरिटी रिलेटेड एडभाइस। अब के अरे चाहिँ प्रोएक्टिभ खालका र सोधिएका एमसीसीले चाहिँ सोधेका अथवा आवश्यक ठानेका सुरक्षा सम्बन्धी जति पनि सल्लाहहरू छन् ती सल्लाहहरू उसलाई दिने, के समेत इन्क्लुडिङ स्ट्राटेजिक इनपुट, रणनीतिक चाहिँ इनपुट सहितका हैन, रणनीतिक खुराक सहितका हैन सबै चाहिँ सुरक्षा सुझावहरू चाहिँ एमसीसीलाई दिन सक्ने हैन। त्यो एक्सपर्टको कुरा गर्दैछु मैले। सर्भ एज लेजन, समन्वय गर्ने, कोसँग समय गर्ने, स्पेसल्ली विथ जीओएन गभर्नमेन्ट अफ नेपाल भन्यो, नेपालको कानुनसँग सम्बन्धित एजेन्सीहरू इन्क्लुडिङ पुलिस, सिडिओ अफिसेस एज वेल एज
सेफ्टी रिलेटेड युनिट्स, अरू सुरक्षासँग सम्बन्धित युनिटहरू भन्दाखेरि यसभित्र उसले सेनालाई पार्नु खोज्या होला। यहाँ आर्मी भन्ने शब्द प्रयोग गरेको छैन, अप्ठ्यारो पर्छ भनेर होइन। अब नेपालको जस्तो प्रहरी भयो अथवा सिडिओहरू भए र सुरक्षासँग सम्बन्धित अरू जति पनि युनिटहरू छन् होइन, अब उनीहरूका बिचमा सबैसँग चाहिँ सहकार्य समन्वय गर्न सक्ने भनेपछि उनीहरूले एउटा उसैले चलाउने हो होइन, स्पष्ट त्यही हो होइन, उसले चलाउने नै हो। जस्तो उसको अटोनोमी भएपछि स्वायत्तता उसलाई भएपछि त उसले चलाउने कुरा आयो। यहाँ चाहिँ कोअर्डिनेट भनेको छ, समन्वय चलाउने भन्दैन उसले। तर अब सेना पुलिस र सिडिओलाई पनि कोअर्डिनेसन गर्ने भनेपछि यिनी सबैलाई उसले चलाउने होइन, त्यो म्यान्डेट। अस्ति यिनको मिटिङको निर्णयको कुरा गर्दैछु मैले। यति सबै अस्ति एमसिए नेपाल भन्ने जो बोर्ड बस्यो यसको निर्णयको कुरा गर्दैछु। अब यो निर्णय भोलि किन लागू हुन्छ भन्छ भने मैले अघि नै भने नि सर्वशक्तिमान अब एमसिए नेपाल नै हो भनेर युवराज शङ्करवालाले सम्झौता गरिसकेका छ। त्यसैले यो संसदबाट पारित हुने बित्तिकै यो निर्णय लागू हुन्छ, एमसिए नेपालको यो निर्णय लागू हुन्छ, जो निर्णय अन्तर्गत नेपालको सेना पुलिस र सिडिओका बिचमा कोअर्डिनेसन गरेर उनले यो तीनटा निकायलाई हाँक्न सक्ने अधिकार उनले लिएर अस्ति भर्खरै निर्णय गरेका छन्। भर्खरैको माइनर हो, यो हप्ता 10 दिन पनि भएको छैन। अनि अर्को के गर्ने, अर्गनाइज एनुअल ड्रिल भनेको अभ्यास, सैन्य अभ्यास, हामी सैन्य अभ्यास भन्छौँ, ड्रिल भनेको त्यस्ता खालका ड्रिलहरू गर्न सक्ने नेपालभित्र होइन। अब सुरक्षा सम्बन्धित अभ्यासहरू चाहिँ तपाईँको गर्न सक्ने। अनि त्यसपछि सेक्युरिटीसँग सम्बन्धित इक्विपमेन्टहरूको सप्लाई गर्ने, आपूर्ति गर्ने होइन। सुरक्षा सम्बन्धित जति पनि लजिस्टिकदेखि लिएर हात हतियार जति पनि हुन्छन् तिनी सबै सामानहरू आपूर्ति गर्न सक्ने, यो एक्सपर्टको कुरा गर्दैछु मैले। एक्सपर्ट यस्तो चाहियो भने मागेका छन् यिनीहरू। अनि त्यसपछि एमसिसीको सेक्युरिटी टिमसँग नियमित रूपमा चाहिँ सम्पर्कमा रहने। सेक्युरिटी टिम कहाँको? इन वासिङटन डिसी भन्यो, अमेरिकाको वासिङटनमा जुन एमसिसी कार्यालय छ त्यहाँ रहेको उसको चाहिँ सुरक्षा टिम, जो सुरक्षा युनिट छ त्यससँग चाहिँ नियमित सम्पर्कमा रहेर काम गर्ने भनेर भन्यो होइन। अनि पार्टिसिपेट इन्फर्मेसन, अरू विभिन्न खालका इन्फर्मेसन एट सिमिलर डेभलपमेन्ट अर्गनाइजेसन, अरू विकाससँग सम्बन्धित सङ्गठनहरू भन्यो, सायद मलाई लाग्छ एनजिओहरूलाई भनेको होला। अब यिनी जो उनले परिचालन गरेका छन् अब यिनीहरूसँग नियमित रूपमा सूचनाको आदान प्रदान गर्ने भनेर यति चाहिँ तपाईँको निर्णय गर्यो अस्ति भर्खरै एमसिए नेपालको बोर्डले। उसको माइनेटको निर्णय हो यो। अब मैले अघि नै तपाईँले भने उसको सुरक्षा सम्बन्धी बैठकमा, यसको बैठकमा जो एउटा अमेरिकन बस्यो लुइस भिल्लाल्टा भन्ने, त्यो कार्डनो भन्ने एउटा चाहिँ सुरक्षा कम्पनीको प्रतिनिधि भएर आयो। अब कार्डनो भन्ने सुरक्षा सम्बन्धी प्रतिनिधिको म यसको एउटा च्याप्टर त्यहाँ मैले वेबसाइट हेरेँ, यिनले सर्भिस आफूले उपलब्ध गराउने सेवा भन्ने एउटा चाहिँ मेनु छ, त्यो मैले खोतलले हेरेँ। यसले के भन्छ भने कार्डनो डेलिभर्स सक्सेसफुल प्लानिङ एन्ड डेभलपमेन्ट सोल्युसन्स सिकिङ टु क्रिएट इम्प्रुभ एन्ड सस्टेन मिलिटरी कम्युनिकेसन्स एक्रस द ग्लोब। यसले मिलिटरी चाहिँ कम्युनिकेसन विश्वव्यापी रूपमा एउटा मिलिटरी कोअपरेसनको निम्ति काम गर्छ होइन, सैन्य चाहिँ सहयोगको निम्ति काम गर्छ, समन्वयको निम्ति काम गर्छ। हामीले यसलाई नबिर्स्यौँ है। त्यो कम्पनी जो यो मिटिङमा आएर यहाँ बस्यो होइन, मलाई लाग्छ उसलाई टेन्डर पास गरेर बोलाएको मान्छे त्यही हो। यिनले जो सुरक्षा कम्पनीको निम्ति टेन्डर अघि सुरुमा भन्नुभयो नि, त्यो टेन्डर पास भएर उनको बैठकमा बस्न आएको अमेरिकन त्यही कम्पनी हो। यसले चाहिँ मिलिटरी चाहिँ सेवा उपलब्ध गराउने काम गर्छ। अब के सेवा गर्छ भन्छ भने मिलिटरी मास्टर प्लानिङ सर्भिस भन्यो होइन। अब त्यो भित्र 4वटा सेवा यसले उल्लेख गरेको छ। एउटा चाहिँ एयरफिल्ड एन्ड रेन्ज प्लानिङ, यसले चाहिँ के गर्छ भन्छ भने एयर स्पेस माने हवाईबाट आक्रमण गर्ने अथवा हवाई चाहिँ तपाईँको चाहिँ युद्ध भनौँ कि अथवा आक्रमण भनौँ, हवाई युद्ध र रेन्ज प्लानिङ। रेन्ज भनेको कति दूरीसम्म चाहिँ तपाईँको एक्सन गर्ने भन्ने जति प्लानिङ हुन्छ नि त्यो सबै प्लानिङ यसले गर्छ। एउटा यसको काम है। यो कार्डो भन्ने जो कम्पनी जो एमसिए नेपालको मेम्बर भएर आयो अहिले, एउटा काम। दोस्रो काम ल्यान्ड युज एन्ड इन्स्टलेसन मास्टर प्लानिङ। ल्यान्ड युज भनेको जमिनको प्रयोग, एउटा स्पेसको भयो होइन, एउटा जमिनको प्रयोग भयो सुरक्षाको हिसाबले, मिलिटरी हिसाबले होइन, जमिनभित्र योजना बनाउने। तेस्रो चाहिँ तपाईँको इन्क्रोचमेन्ट प्लानिङ, अतिक्रमण भन्छ। अतिक्रमण प्लानिङ भन्नाले अब यो बुदा किन राख्यो जस्तो मलाई लाग्छ भन्छ भने अतिक्रमण रोक्ने भन्यो यसले।
जस्तो एमसीसी चाहिँ संविधान के अरे ऊ स्वायत्त भएर अमेरिकन कानुन नियम तपाईँको लागू भयो भने अब त्यहाँभित्रबाट अरू कुनै पनि देशलाई घुस्न नदिने प्रावधान अन्तर्गत यो कम्पनी बोलाइया छ। अतिक्रमण रोक्ने भन्यो भनेपछि यो कम्पनी आएपछि एमसिए बोर्डको सेक्युरिटी चाहिँ तपाईँको लिने जिम्मा लिएर यो अमेरिकन कम्पनी आएपछि अब उसले चाहिँ एमसिसीको जति पनि दायरा हुन्छ नि त्यसभित्र हुने सबै अतिक्रमणहरू यसले रोक्छ भन्यो। यो सेवा उपलब्ध गराउँछ भन्यो। यो कार्ड नो भन्ने कम्पनीको तपाईँको वेबसाइटमा लेखेको कुरा। र चौथो चाहिँ अधिग्रहण डाटा एक्विजिसन भनेको यसले चाहिँ प्रोभाइड रेपिड डाटा एक्विजिसन टु एक्सनेबल इन्टेलिजेन्स डेलिभरी हैन। एक्सनको निम्ति चाहिँ विभिन्न चाहिँ एउटा गुप्तचरबाट उपलब्ध हुने जाँचाहरू अथवा यसले चाहिँ हामीले बुझ्दाखेरि यसले नेपालव्यापी रूपमा एउटा सुराकीको काम गर्ने भयो हैन। डाटाहरू अधिग्रहण गर्ने, त्यसपछि चाहिँ तपाईँको अतिक्रमणलाई चाहिँ तपाईँको रोक्ने, जमिनबाट चाहिँ हुने सैन्य गतिविधि र माथि हवाईबाट हुने सैन्य गतिविधि यो उपलब्ध गराउने। तर यहाँ सामुद्रिक कुरा छैन किन नेपाल समुद्रसँग जोडिएको छैन, त्यसकारणले यहाँ समुद्रको कुरा छैन। अब यो चारवटा मिलिटरी मास्टर प्लानिङलाई आफ्नो घोषित सर्भिस भनेर आफ्नो वेबसाइटमा राखेको एउटा अमेरिकन सेक्युरिटी कम्पनी एमसिए नेपालको 11 जनाको तपाईँको त्यो मिटिङमा सुरक्षा सम्बन्धी मिटिङमा त्यो बोर्ड मिटिङमा आएर चाहिँ बैठकमा भाग लिएको छ। यसमा बस्ने चाहिँ नेपालीहरूको नाम कसको छ भन्छ भने महेन्द्र कुमार श्रेष्ठ, सलभ रिजाल, शङ्कर यादव, आशिष भण्डारी, मेरिमा पाण्डे, पुष्पाञ्जली ढकाल, कन्हैया राज भण्डारी, रमेश दत्त भट्ट, सुरेन्द्र राई, राम रेग्मी लगायत त्यो लुइस भन्ने एउटा अमेरिकन यिनको बैठक बसेर यो सबै तयारी यिनीहरूले गरिसकेका छन् हैन। जस्तो हवाईबाट हवाई स्पेसबाट नेपाल नियन्त्रण गर्ने, ल्यान्डबाट नेपाल नियन्त्रण गर्ने, बाहिर देशहरूसँग अतिक्रमण रोक्ने भन्यो नि। अतिक्रमण यहाँ के हुन्छ भने अरू देशसँग अब सन्धि सम्झौता हुन नदिने, एमसिसीको निम्ति चाहिँ सुरक्षा थ्रेट आउँछ भन्ने सम्झौता हुँदा अतिक्रमण रोक्ने र गुप्तचरी गर्ने हैन। अब डाटा एक्विजिसन भन्ने भन्यो गुप्तचरी गर्ने, सबै सूचनाहरू सङ्कलन गर्ने। अब यो चारवटा चाहिँ तपाईँको उद्देश्य बोकेको अब त्यो कम्पनी नेपालभित्र आइसकेका छ। यिनीहरूले त्यो टेन्डरबाट यसलाई भित्याएका छन्। त्यसैले मैले यहाँ भन्न खोजेको के हुन्छ भने माने सिधै देशलाई उपनिवेश बनाउने जो एउटा चाहिँ सिएएका चाहिँ तपाईँको एजेन्टहरू जो नेपाल विरुद्ध अपराधीको जत्था छ नि, यिनीहरूसँग अब भौतिक रूपमै लड्नुपर्ने चाहिँ परिस्थिति आयो हैन। भौतिक रूपमै किन एमसिसी जब संसदमै गएको छैन, यिनको यो सम्पूर्ण प्रक्रिया जो तपाईँ हामी हेर्छौँ नि, यसले गर्दाखेरि यिनले बलपूर्वक नेपालभित्र अमेरिकन सेना ल्याउने चाहिँ तयारीमा यिनी घनीभूत रूपमा लागेर निर्णय गरिरहेछन्, माइनेट गरिरहेछन् हैन। बैठक बसेर माइनेट गरिरहेछन् भने यिनीसँग भौतिक रूपमै चाहिँ उत्रिनुपर्ने परिस्थिति आयो हैन। सबै नेपाली त हामीले बुझ्नुपर्छ एउटा कुरा। र यिनीहरू विदेशी हुन्, हामी यसमा भ्रम पाल्न हुँदैन। यद्यपि कतिपय मान्छे भन्छन् कोही अब त्यो बोर्डमा बसेका मान्छेहरू विभिन्न आवरणमा मान्छे त उनी त नेपाल विरुद्ध चाहिँ त्यो बोर्डमा बसेका छन्, यो सबै निर्णय गर्न बोर्डमा बसेका छन् उनीहरू। त्यहाँ के को व्यक्ति बसेको छ भन्ने प्रश्न होइन, तिनी सबै सिआइएका कर्मचारी हुन्। प्रत्येक नेपाली यो कुरोमा स्पष्ट हुनुपर्छ, सिआइएका कर्मचारी हुन्। यो अपराधी जत्थासँग फिल्डमा उत्रिनुको विकल्प हामीसँग छैन। र त्यही भएर मैले बारम्बार भनिरहेको छु नि, अब यो ढङ्गले आइसकेको शक्तिहरूका विरुद्ध लड्नको निम्ति हामीले यसको विरोधमा रहेको अर्को अन्तर्राष्ट्रिय शक्तिसँग सहकारी नगरिकन हामीलाई कुनै पनि उपाय छैन हैन। यिनलाई यहाँबाट निकाल्नको निम्ति जुन अन्तर्राष्ट्रिय शक्तिहरूले हामीलाई सहयोग गर्छन् त्यसको निम्ति चाहिँ तपाईँको हाम्रो सहयोगी हुन्छन्। त्यो सबैसँग सहकारीको बाटोबाट हामी अगाडि बढ्नुपर्छ। त्यसकारणले उनीहरू अब अन्तिम प्रयासमा छन्। जस्तो यो दबाब हो, मैले भन्छु नि यिनको माइनट यो के अरे चाहिँ यो जो मैले के नाम भने अघि यो बोर्डको अध्यक्ष छ नि अहिले, अब यिनीहरू लगायतको जो माइनट हैन, अब जो सेक्युरिटी एक्सपर्टहरू क्वालिफिकेसनहरू यो भएको भन्ने जो माग गरे जुन मान्छेले ल्याए नि, यिनीहरू नेपालमाथि आक्रमण गर्ने अन्तिम तयारीमा आइसकेका छन्, माइनेटै गरिसकेको अवस्था छ। त्यसकारणले यिनलाई चाहिँ हामीले मुलाहिजा गर्नुपर्ने कुनै कारण छैन। यो मामिलामा नेपालीहरू एक हुनुपर्छ र उनीहरू त्यो ढङ्गले आयो भने त्यसको चाहिँ सिधै भौतिक प्रतिकारमै उत्रिनुपर्छ। हामीसँग अर्को विकल्प छैन। मलाई लाग्छ यिनको यो अन्तिम प्रयास हो, यो नाङ्गोपन, यो निर्लज्जता हैन, अन्तिम कोसिस हो। मैले अघि पनि भने नि, तर हामीले हेऱ्यौँ, अघि पनि हामीले चर्चा गऱ्यौँ, राप्रपाभित्रको चुनाव, एमालेको विभाजन हैन, सारा ट्रेन हामीले हेर्दाखेरि यिनीहरू विनाश
यिनीहरू विनाश र पतनको चाहिँ सङ्घारमा पुगिसकेका छन्। यिनको पनि त्यही ढङ्गले अवसान हुनेवाला छ होइन। एमसीसीको नाममा जो आइरहेछ नि यिनको पनि यही ढङ्गले विनाश हुन्छ र भोलि यिनको पतन भएछ सकेन भने पनि यो अपराधी जथालाई कुनै पनि मूल्यमा हामीले छोड्नु हुँदैन, छुट दिनु हुँदैन। मेरो सबै नेपालीहरूमा अनुरोध यही छ। मङ्सिर 28 पछि चाहिँ यदि संसदको बैठकको आह्वान गरेका छ, त्यो बैठकमा एमसीसी अनुमोदनको लागि के प्रक्रिया त अगाडि बढ्ला के देखिन्छ? होइन, यस्तो जस्तो प्रक्रिया यस्तो हो। अब यिनीहरू क्यालकुलेसन जस्तो धाक धम्की सारा चिज यिनको यो बिचमा प्रयोग हुन्छ होइन। जस्तो त्यसको निम्ति होइन त्यहाँ छलफल हुँदैन, छलफल गर्न त बन्देज लगाएको छ। एमसीसी त्यो प्रस्ताव चाहिँ छलफलको निम्ति संसदमा राख्न मिल्दैन। संसदमा राखेपछि एकैपटक भोटिङ हुने हो। त्यो त मूल सम्झौतामै उनले लेखेका छन्। एमसीसीको यो सम्झौता संसदमा छलफल गर्न लगिँदैन, त्यसलाई अनुमोदन गर्न मात्रै लगिन्छ भनेर सम्झौता भएको छ। त्यसकारणले छलफल होइन, एकैचोटि अनुमोदन गरे। त्यसकारणले यिनले संसदमा लग्ने, नत्र भने छलफल हुन्थ्यो भने त संसदमा उहिले आइसक्थ्यो, त्यो प्रावधानै छैन। त्यसकारणले यिनले त्यो बहुमतको ग्यारेन्टी नभइकन संसदमा लग्न नसकेको हो। किन संसदमा लग्ने बित्तिकै त अहिले बहुमत चाहिँ तपाईँको भएन भने त तुइयो हो। त्यो डरले यिनले संसदमा नलग्या हो होइन, बहुमतको ग्यारेन्टी नहुँदासम्म। त्यसकारणले अब यो बिचमा माओवादी, एमाले, काङ्ग्रेस, मधेसवादी, बाबुराम सबैलाई अन्तिम धाक धम्की प्रलोभन अथवा चाहिँ तपाईँको आश्वासन जे दिएर हुन्छ। यिनले 28 गते त्यो बहुमत पुर्याउन खोज्छन् होइन। जस्तो एउटा प्रयत्न तुहियो, अहिले राप्रपाभित्र तुहियो होइन, तुहियो। मैले जहाँसम्म सुनेको केपी शर्मा ओली एमालेको अध्यक्ष, एमाले चाहिँ मङ्सिर 28 को बैठक राख्न नदिने अथवा बाधा पुर्याउने यस्तो प्रकारको त्यो आएको छ। जस्तो चाहिँ माधव नेपालहरूलाई उनीहरूले कारबाही गरेका छन्। अब त्यो कारबाही परेका मान्छेहरूलाई उपस्थित गराएर हामी बैठक हुन दिन्नौँ भनेका छन् होइन। अब यस्तै चिजले अब यस्तै चाहिँ एउटा झमेला पनि छ। यहाँ बहुमत पुग्ने यही सम्भावना छैन। र दोस्रो चिज मैले बारम्बार भन्दै आएको छु, यो नेपालभित्रका दलहरूको बहुमत र अल्पमतको समीकरणको मुद्दा मात्रै होइन, यो अन्तर्राष्ट्रिय चाहिँ ध्रुवीकरणको मुद्दा हो, अन्तर्राष्ट्रिय चाहिँ लडाइँको मुद्दा हो र नेपालको भू राजनीतिको सबैभन्दा विस्फोटक इस्यु हो होइन। किन यो एमसीसी पारित गर्ने भनेको तिब्बत विभाजनको निम्ति अमेरिकन सीमा नेपालमा इस्टाब्लिस गर्ने कुरा हो। अरू मैले बुझाएँ सारमा यति हो, तिब्बत विभाजनको निम्ति र चीनमाथि यहाँबाट छद्म युद्ध अगाडि बढाउनुको निम्ति अमेरिकन सेनालाई यहाँ चाहिँ उसको स्टेसन स्थापित गर्ने मुद्दा हो यो। अब यो हो भन्ने कुरा मैले अघि नभने यसले देखाइसक्यो होइन। यसले देखाइसक्यो, उनको सेक्युरिटी कम्पनी आइसक्यो, उनको बैठक बसिसके, माइनेट पनि गरिसके र उनले स्पेसबाट जमिनबाट कसरी चाहिँ प्रत्याक्रमण गर्ने भनेर सारा चाहिँ आफ्नो वेबसाइटमा आफ्ना उद्देश्यहरू देखाइसके भनेपछि यो यिनको अन्तिम प्रयास हो। अब उनले पनि 28 गते पारित भएन भने हामी फिर्ता लिन्छौँ भनेर बोलिसकेका छन् होइन। अब तर मलाई त्यसमा विश्वास छैन, किन अमेरिकनहरू अन्तिम प्रयाससम्म पनि गिजोल्न कोसिस गर्छन्। जस्तो अस्ति भन्न लगाए नि, हामीले केही समय म्याद देऊ, हामी चाहिँ सहमति गराउँछौँ भनेर यहाँबाट एजेन्टहरूलाई भन्न लगाए, सुरागीहरूलाई भन्न लगाए। अब 28 गते कुनै बहाना बनाउलान्, अपिल गर्न लगाउलान् होइन। उसलाई त यहाँ यसलाई लम्ब्याउनु छ, अहिले भएन भने 28 गते भएन भने लम्ब्याउनु छ। त्यसपछि जस्तो बाबुराम, शेरबहादुर जस्ता मान्छेहरू प्रयोग गरेर हामीले अलिकति फेरि म्याद देऊ, कमल थापा जस्ता मान्छे प्रयोग गरेर हामी फेरि छलफल गर्छौँ भन्ने केही दिन लम्ब्याउनु। तर उनीहरू सफल हुँदैनन्। मैले बुझेको निष्कर्ष त्यही हो होइन। उनीहरू सफल हुन्थे भने अब ग्लोबल राजनीतिमा र नेपालकै राजनीति पनि त्यो लक्षण देखिन्थ्यो। तर उनीहरू सफल हुँदैनन् भनेर हामी चुप लाग्नुहुन्न। देशका विरुद्धमा जो अपराध गरे जुन विदेशी तत्त्व र तिनका भरिया बोक्ने अपराधीहरू, यिनलाई राम्रोसँग चाहिँ नेपालले चिनिसकेको छ। यिनलाई कसरी दण्डित गर्नुपर्छ भने त्यो सङ्कल्प हामीले बोक्नुपर्छ। यिनी सफल हुँदैनन् र यिनको जरो नेपाली भूमिबाट उन्मूलन गर्नुपर्छ। हामी त्यो विषयमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो सबैलाई अनुरोध हो। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।